नमस्कार, समी टाइम्स को इभिनिङ न्यूज बुलेटिन न्यूज एट 7 मा यहाँहरुलाई स्वागत छ। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरुबाट। राष्ट्रिय प्रेस दिवसको अवसरमा सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्य अनि मुख्यमन्त्री प्रेमसिंह तामाङले सम्पूर्ण प्रेस अनि मिडिया कर्मीमा व्यक्त गरेका छन् हार्दिक बधाई अनि शुभकामना। प्रजातन्त्र, अभिव्यक्तिको स्वतन्त्रता साथै पारदर्शिताको प्रवर्धन तथा समाज निर्माणमा पत्रकारहरूले अति महत्त्वपूर्ण भूमिका निभाउँदै आइरहेका छन् भनी राज्यपालले आफ्नो सन्देशमा गरेका छन् उल्लेख। सिक्किमले प्रेस स्वतन्त्रता र जिम्मेवार पत्रकारितालाई सदैव मान्यता दिँदै आएको राज्यपालको मन्तव्य। राज्यमा पत्रकारिता अझै फस्टाएर जाने कुरामा आफू विश्वस्त रहेको बताउँदै डिजिटल रिपोर्टिङको चुनौतीपूर्ण युगमा जिम्मेवार अनि निष्पक्ष पत्रकारिताको धर्मलाई सदैव पालन गर्ने राज्यपालको पत्रकार समुदायलाई आग्रह। यसरी नै प्रेसले लोकतन्त्रको पहरेदारको रूपमा काम गर्नका साथै पारदर्शिता, जवाफदेहिता र सूचनाको अधिकारको सिद्धान्तलाई कायम राख्नमा ठूलो योगदान पुर्याउने गरेको मुख्यमन्त्री प्रेमसिंह तामाङको मन्तव्य। एक सूचित समाज निर्माणमा यसको महत्त्वपूर्ण भूमिकालाई मान्यता दिँदै स्वतन्त्र र जिम्मेवार प्रेसको समर्थनमा एक साथ खडा होऊ भनी मुख्यमन्त्रीले गरेका छन् आह्वान। गत 4 अक्टोबरको बाढ प्रभावित मंगन जिल्लाको चुङथाङलाई मेनल्यान्ड सिक्किमसित जोड्ने बेली ब्रिजको निर्माण कार्य भएको छ पूरा। टिस्टा नदीमाथि नवनिर्मित बेली ब्रिज आजदेखि वाहनहरूको चलाचलको निम्ति गरिएको छ खुल्ला। क्षेत्र विधायक एवं मन्त्री सामरूप लेप्चाले आज चुङथाङमा नवनिर्मित पुलको गरे उद्घाटन। सीमा सडक संगठनको सहयोगमा भारतीय सेनाको त्रिशक्ति कोरले निर्माण गरेको 200 मिटरको पुल देशकै सबैभन्दा लामो र भारी सिंगल स्प्यान बेली ब्रिज रहेको छ जानकारी। ब्रिजको निर्माणले बाढीग्रस्त चुङथाङ लगायत अन्य ठाउँहरूमा राहत सामग्री पुर्याउन बन्न पुगेको छ धेरै सहज। राष्ट्रिय प्रेस दिवसको अवसरमा सिक्किमका प्रेस समुदायलाई एसडिएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री पवन चामलिङको शुभकामना। आज जारी गरेका हुन् एक शुभकामना सन्देश। आजकै दिन 1966मा प्रेस काउन्सिल अफ इन्डियाको स्थापना भएको बताउँदै यस दिन प्रजातन्त्रमा पारदर्शिता र जवाफदेहिता सृजना गर्नमा प्रेसको अहम भूमिकाको प्रतीक रहेको चामलिङले आफ्नो सन्देशमा गरेका छन् उल्लेख। एसडिएफ सरकारकालमा सिक्किममा पूर्ण प्रेस स्वतन्त्रता सुनिश्चित गरिएको तथा एसडिएफ कालमै वर्ष 2002मा प्रेस क्लब अफ सिक्किम स्थापना भएको चामलिङले आफ्नो सन्देशमा गरेका छन् उल्लेख। यस अवसरमा प्रजातान्त्रिक मूल्यलाई कायम राख्नमा अहम योगदान दिए बापत सिक्किमका प्रेस समुदायलाई चामलिङले दिएका छन् बधाई। राज्यको कृषि क्षेत्रमा बढ्दो समस्याका कारण यस पारम्परिक पेसा त्याग्न सिक्किमे कृषकहरू बाध्य बनिरहेको सिटिजन एक्सन पार्टीले गरेको छ दावी। सिक्किमको प्रसिद्ध ठूलो अलैँची, अदुवा र सुन्तला खेती रोगले नष्ट भइरहेको, खेतीको निम्ति जमिन घट्दै गएको जो सिक्किमको कृषि क्षेत्रको निम्ति खतराको सङ्केत रहेको क्याफको भनाई। आज युवा पिँढीमा खेतीप्रति रुचि नरहेको साथै खेतीयोग्य जमिनहरू या त सरकारी परियोजना या अन्य व्यावसायिक प्रकल्पहरूमा प्रयोग गरिएकोले पनि सिक्किममा कृषि क्षेत्र खस्किँदै गएको क्यापको भनाई। यसरी नै राज्यको ग्रामीण इलाकाहरूमा स्वास्थ्य सेवा एकदमै निम्न स्तरको रहेको, फलस्वरूप ग्रामीण भेगका जनताहरू निजी अस्पतालहरूमा उपचार गर्न बाध्य बनेको पार्टीको भनाई। ग्रामीण क्षेत्रका पशु अस्पताल र स्वास्थ्य केन्द्रहरू पनि दयनीय अवस्थामा सञ्चालन भइरहेको, औषधिहरूको व्यापक कमी देख्नमा आएको क्यापको दावी। सहकारी समितिहरूको अवस्था पनि शोचनीय रहेको, कृषकहरूलाई सहयोग राशि समयमा प्रदान नगरिएको तथा केन्द्रीय योजनाहरूको सही कार्यान्वयन नभएको पनि क्यापले गरेको छ दावी। सिक्किमकी शालिनी छेत्रीले थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न बेस्ट डिप्लोम्याट्स कन्फरेन्समा गरिन् भारत देशको प्रतिनिधित्व।
सस्टेनेबल डेवलपमेंट गोल्स 13 र 15 लाई विशेष केन्द्रित गर्दै पर्यावरणीय प्रभाव न्यूनीकरण र पर्यटन क्षेत्रमा दिगोपन विषयमाथि गत 10 देखि 14 नोभेम्बर सम्म बैंककमा सम्पन्न भएको यस अन्तर्राष्ट्रिय सम्मेलनमा 200 भन्दा अधिक राष्ट्रबाट निम्त्याइएको थियो सहभागिता। सिक्किमकी किकबक्सर फुर्डिकी शेर्पाले अल्बुफेरिया पुर्तगालमा सम्पन्न हुन गइरहेको वाको वर्ल्ड च्याम्पियनसिपमा गर्नेछन् भारत देशको प्रतिनिधित्व। पाक्योङ जिल्लाको लाटु गाउँ निवासी हुन् फुर्डिकी शेर्पा। एक स्थापित किकबक्सर फुर्डिकीले हालसम्म राष्ट्रिय साथै वाको किकबक्सिङ च्याम्पियनसिपहरूमा 6 स्वर्ण 5 रजत अनि 1 काँस्य पदक गरिसकेकी छिन् हासिल। यस अवसरको निम्ति बधाई दिँदै च्याम्पियनसिपको निम्ति डेन्जोङ शेर्पा एसोसिएसनले फुर्डिकी शेर्पालाई दिएको छ शुभकामना। रोराथाङ ब्लक रिसोर्स सेन्टर अन्तर्गत 4 स्टार्टअप पसलहरूको आज गरियो विधिवत उद्घाटन। पाक्योङ जिल्ला अन्तर्गत रोराथाङ बजारमा स्टार्टअप भिलेज प्रोग्राम अन्तर्गत स्थापित गरिएको छ राशन, जैविक सागसब्जी अनि लुगा सिलाउने पसल र 1 फास्टफुड। यी सबै पसलहरूको स्थानीय स्वयं सहायता समूहले गर्नेछ सञ्चालन। ग्रामीण उद्यमशीलतालाई बढावा दिन यस प्रकारको पसलहरू गरिएको हो स्थापित। मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव पाक्योङ जिल्ला विशाल शर्माले स्थानीय पञ्चायत अध्यक्ष रन्जु पौड्याली, ब्लक रिसोर्स सेन्टर लगायत अन्य इकाइका प्रतिनिधिहरूको उपस्थितिमा गरे पसलहरूको उद्घाटन। दक्षिण सिक्किम नन्दुगाउँ उच्च माध्यमिक विद्यालय खेल मैदानमा गत 8 नोभेम्बरदेखि चलिरहेको राज्य स्तरीय भलिबल टुर्नामेन्ट 2023 फाइनल खेल आज भयो सम्पन्न। सिक्किमको लभिजम स्पोर्ट्स क्लबद्वारा आयोजित राज्य स्तरीय भलिबल टुर्नामेन्ट 2023 फाइनलमा सिक्किम पुलिस र दरन्दिन भलिबल क्लब बीच भएको थियो खिताबी भिडन्त। आजको फाइनल म्याचमा भवन तथा आवास विभागका मन्त्री सञ्जित खरेल र गुरुहजुर मास्टर गड एन्जल रहेका थिए मुख्य अतिथि र विशिष्ट अतिथिको रूपमा उपस्थित। प्रतियोगितामा सिक्किम पुलिस बन्यो विजयी। ब्रुट 3.0 भाग लिन म्याराथन म्यान अमर सुब्बा नेतृत्व 5 सदस्यीय टोली पुग्यो अरुणाचल प्रदेशको बसार। 18 नोभेम्बरको दिन सम्पन्न हुन गइरहेको छ ब्रुट 3.0। अमर सुब्बा र रेणु थापाले 60 किलोमिटर, शिवहाङ लिम्बु, धनकुमार मङ्गर र निम्चाङ लिम्बुले 30 किलोमिटर दूरीको दौडमा गर्नेछन् प्रतिस्पर्धा। अरुणाचल स्पोर्ट्स एसोसिएसनद्वारा आयोजन गरिने ब्रुट 3.0 बसर ट्रेल रनमा देशभरिबाट उत्कृष्ट लङ डिस्टेन्स रनरहरूले लिइरहेका छन् भाग। सिक्किमे टोलीलाई मन्त्री भीमहाङ लिम्बु, योक्सुमका एसडिएम छिरिङ टी भोटिया, समाजसेवी केसाम लिम्बु अनि वेस्टर्न मोडर्न इङ्ग्लिस स्कुलले पुर्याएका छन् सहयोग। हवस् त, न्युज एट 7 अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीको निम्ति हेर्दै गर्नुहोस् समय टाइम्स। नमस्कार।